यो हो नेपालकै सबैभन्दा सस्तो खुकुरी, मूल्य मात्र रु 1000। तपाईँलाई सुन्दा नै अचम्म लाग्न सक्छ। नमस्कार दर्शक वृन्दहरू, आज हामी नेपालकै नम्बर 1 सस्तो मूल्यमा पोस्फुरे खुकुरी बनाउने कारखानामा जाँदैछौँ। सायद यत्तिको सस्तो खुकुरी नेपालभित्र कतै पनि पाइँदैन होला। सस्तो खुकुरी अब हेरेर हुन्छ, इन्च हिसाबले बेचिन्छ। 8 इन्चको खुकुरी छ भने 1000 रुपियाँसम्म बेच्नु। जस तपाईँले धेरै सस्तोमा बेच्नु हुँदो रहेछ है? हाम्रो त यो हुने छैन नि, दाप पनि परेको हुन्छ। भोजपुरे खुकुरीको दबदबा राजा महेन्द्रको पालादेखि नै वात्तै बढेको उहाँ सोचे भन्दा सस्तो छ खुकुरी। हाई क्वालिटीको सस्तो भोजपुरे खुकुरी पाइने भएकोले गर्दा यहाँको खुकुरी विभिन्न युरोपियन देश, युनाइटेड किङडम, युकेदेखि लिएर अमेरिकासम्म निर्यात भइरहेको छ। बेलायत पनि पुगिरहेछ, जापान पनि पुगिरहेछ, कोरिया पनि पुगेको छ, अब अमेरिकातिर पनि लानु भएको छ होइन? अब अन्य देशहरूमा निकैवटा देशमा प्लान भइसकेको छ। नम्बर 1 गनिएको छ यो के अरे हाम्रो ट्याम्कोमा 6 चाहिँ। अब यतिको उत्पादन गर्न, यतिको फिनिसिङ गरेर निकाल्ने मान्छे चाहिँ हुनुहुन्न। लगभग 6-7 देशमै नै लगिसकेको छ भनौँ न, यहाँबाट जानेहरूले। उहाँको आफ्नै छोरा अपाङ्ग हुनुहुन्छ। छोरा अपाङ्ग हुँदा हुँदै पनि यो काम गर्दै 4 प्रत्यक्ष रोजगारी दिइरहनु भएको छ। मेरो एक भाइ छोरा हो, अलिक ऊ अपाङ्गै छ है। अब ऊ अपाङ्ग नभएको त म कन्फर्मै यो कामलाई म सिकाउने थियो। यो लोप हुँदै गएको काम छ नि त, अहिले यो उद्योगमा हामी 4 काम गर्छौँ। ए, जम्मा टोटल्ली 4 काम गरिरहनु भएको छ? हजुर, साथीहरू हुनुहुन्छ 4, हामी ग्रुपमा अब यस्तो थाल हान्ने कामहरू चाहिँ हामी ग्रुपमा गर्छौँ। हजुर, अनि यो बनाउने केलाई फिनिसिङ गर्ने चाहिँ घर घरमा आफ्नै छ। नेपाल र नेपालीलाई साह्रै नै माया गर्नुहुन्छ। उहाँले खुकुरी बनाउने मान्छेलाई सित्तैमा तालिम दिने घोषणा पनि गर्नुभएको छ। गर्ने के अरे इच्छुक छ, म गर्न सक्छु भन्ने साथीहरू आएर चाहिँ मसँग के अरे गर्दा पनि राम्रै हुन्छ। अब तालिम लिएर गर्दाखेरि म तालिम पनि दिन सक्छु आएर गरेदेखि। हजुर, तपाईँले भनेपछि यहाँ स्थानीय स्तरमा कोही युवाहरू आरामसँग सम्बन्धित काम गर्न चाहनुहुन्छ भने उहाँहरूलाई तालिम पनि तपाईँले फ्रीमै दिनुहुने भयो? दिन्छु, 1 महिनाको तालिममा फ्रीमै दिन्छु, निशुल्क रूपमा होइन? निशुल्क। अझै स्मार्टफोन चलाउनुहुन्न उहाँले, सानो किप्याड फोनबाटै अर्डर लिनुहुन्छ। हेलो हजुर, खुकुरी चाहिएको थियो? कारखानाको प्रमुख कच्चा पदार्थ मध्ये कोइला एक हो। कोइला भए सबै कुरा बन्छ, कोइला नभए केही हतियार बन्दैन, तर कोइला बनाउन मुस्किल छ। एकदम दुःख हुन्छ नि, काँचो रुखलाई अब ढालेर अनि त्यहाँदेखि अब पोलेर अनि अब त्यस्तो आगोहरूलाई निभाउने बेलामा धेरै गाह्रो हुन्छ निभाएर। खुकुरी बनाउने उहाँको पुर्ख्यौली पेसा हो, तर अहिले आधुनिक मेसिनहरूको प्रयोग गर्दै खुकुरी कारखाना चलाइरहनु भएको छ। 5 यो पेसालाई उहाँले निरन्तरता दिइरहनु भएको छ। थाहा पाउँदाखेरि चाहिँ 5 भयो यहाँ हामीले गरेको। भनेपछि तपाईँहरूको चाहिँ जेजु बाजे बराजुबाटै सुरु भयो? बराजुबाटै सुरु भएको। लोभै त साथीहरू लागौँ है त टेम्केमयौँ गाउँपालिका वडा नम्बर 6 भोजपुरमा रहेको प्रेमबहादुर बिकको सस्तो खुकुरी बनाउने कारखाना भ्रमण गर्नतर्फ। यो हो भोजपुर जिल्ला टेम्केमयौँ गाउँपालिका वडा नम्बर 6 रहेको वडा कार्यालय। यही वडा कार्यालय केही माथि छ प्रेमबहादुर बिकको सस्तो खुकुरी बनाउने कारखाना। उहाँले आफ्नै घरमा सस्तो खुकुरी बनाउने उद्योग सञ्चालन गरिरहनु भएको छ। सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार। अहिले म हाम्रो टेम्केमयौँ गाउँपालिका वडा नम्बर 6 छु है। अब यो स्थानमा चाहिँ एउटा यस्तो खालको उद्योग छ जुन उद्योगमा चाहिँ उहाँले आरामसँग सम्बन्धित कामहरू गरिरहनु भएको छ विगत लामो समयदेखि। आज म उहाँसँग त्यही विषयमा रहेर कुराकानी गर्दैछु। उहाँको आरनमा चाहिँ के कस्तो औजारहरू बन्छ होइन, त्यो विषयमा पनि कुराकानी रहनेछ। उहाँको उद्योगमा के कुराहरू बन्दो रहेछ त्यो पनि हेर्ने नै छौँ। त्यो बाहेक उहाँले यहीँ बसेर पनि स्थानीय स्तरमै राम्रो आमदानी पनि गरिरहनु भएको छ अरे भन्ने पनि सुनेको छौँ हामीले। त्यो विषयमा पनि रहेर हामी थोरै कुराकानी गर्नेछौँ। अब अझ यति भन्दै हामी आज उहाँको आरन देखाउन गइरहेको छौँ। ल दाजु नमस्कार है। नमस्कार है दाजु। ल तपाईँको आरन आइपुग्यो है। हजुर हजुरको शुभ नाम के पर्यो होला भनिदिनुहोस् न हामीलाई। मेरो नाम चाहिँ प्रेमबहादुर बिक हो। हजुर, यो तपाईँको आरन चाहिँ कुन स्थानमा छ होला जानकारी गराइदिनुहोस् त हामीलाई। मेरो आरन चाहिँ भोजपुर जिल्ला ट्याम्केमयौँ गाउँपालिका वार्ड नम्बर 6 कोठा अवस्थित छ। मेरो वडा कार्यालयदेखि अलिकति मासतिर 2-3 घर माथि छ। हजुर, अनि यो तपाईँले आरनमा होइन
अब काम गर्नुहुँदो रहेछ है, हजुर, कति वर्ष अगाडिदेखि काम गरिरहनु भएको छ? यो त मेरो जिजु बाजेकै पालादेखि हो, धेरै पुरानै वर्ष भयो, 100 वर्षदेखिको। हजुर, यस भनेपछि धेरै अगाडिबाट काम गरिरहनु भएको छ। हजुर, अनि यो उद्योगमा कतिजनाले काम गरिरहनु भएको छ तपाईँहरूले? यो उद्योगमा हामी 4 जनाले काम गर्छौँ। ए, जम्मा टोटल्ली 4 जनाले काम गरिरहनु भएको छ? हजुर। ए हजुर हजुर, लु दाजु, अब तपाईँले हामीलाई होइन यो आरामा कसरी काम गर्नुहुन्छ दर्शक वृन्दहरूलाई देखाइदिनुहोस् न। तपाईँले काम गर्ने मेरो तरिका अब यसरी फाला यो पहिले हानिराखेको हो, यो चाहिँ कस्तो यहाँनिर तताउने हो, यसरी कोइला लगाएर, हजुर, अब म यसरी तताएर चाहिँ, हजुर, काम गर्ने हो यसरी चाहिँ, यसरी काम गर्ने हो। हजुर, अनि दाजु यसरी तपाईँले उद्योगमा काम गर्दाखेरि शरीरमा विभिन्न प्रकारको रोगहरू लाग्ने त्यस्तो समस्याहरू हुन्छ कि हुँदैन दाइ? यो चाहिँ के हुन्छ भनेदेखि हामीलाई अलिक यो छाती दुख्ने समस्या हुन्छ, हजुर, प्रेसर हुन्छ है, हजुर, रोग त अब यो धुलो महिनामा रोग त अब लागि नै हाल्छ नि, नलाग्ने कुरा हुँदैन, तै पनि अहिले यस्तो छ, अब हामीले हामीलाई यस्तो सुगर प्रेसरको चाहिँ यस्तो बिमारी हुँदैन, हामीलाई चाहिँ त्यो धुलो मैलाले रुगा खोकी चाहिँ प्राय लाग्न सक्छ हामीलाई। हजुर, अब अहिले तपाईँले आरनमा चाहिँ होइन कुन टाइपको खुकुरी बनाइरहनु भएको छ दाइ? अहिले त मैले त एकदम भोजपुरे खुकुरी बुदुनी बनाइरहेको छु। ए, त्यहाँ तपाईँले आरनमा पोलिरहनु भएको खुकुरी चाहिँ भोजपुरे खुकुरी नै हो? हजुर, यो पोलिराखेको चाहिँ भोजपुरे खुकुरी नै हो। हजुर, अब पहिला पहिला तपाईँहरूले परम्परागत शैलीको थाटी युज गर्नुहुन्थ्यो होइन, त्यो छालाबाट तान्ने खालको? हजुर, भाटी। अहिले अब त्यो क्यारे सिस्टम हटो, अब बनाउने मान्छे पनि अब सक्नुहुन्न। हजुर, त्यो छालाको बन्थ्यो है, छालाको बनाउने, त्योभन्दा त अहिलेको यो नयाँ प्रविधि युज गरेर आरन चलाइरहनु भएको छ नि, यो त धेरै राम्रो हो नि त होइन? पहिलेको भन्दा त धेरै सरल नि। हजुर, पहिले 5 जना लाग्थ्यो भने अहिले यो भनौँ यो चलाउने पर्दैन अहिले। हजुर, ए हजुर, यो आफै हुन्छ, अब चलाउने मान्छे खोजेर गर्नु पर्छ भने अहिले हामीले बिजुलीको मसुल चाहिँ तिर्नु पर्यो होइन? हजुर हजुर, त्यही हो, त्यस्तै हो, धेरै सस्तो छ है। हजुर हजुर हजुर, त्यस्तो त अब हाम्रो भोजपुरी खुकुरी बनाएको मान्छे, हजुर, उहाँले भोजपुरी खुकुरी कसरी बनाउनु पर्छ गाह्रो छ बनाउनलाई, सजिलो जस्तो देखिन्छ यो धेरै पोतिराखेको हुन्छ, यो भोजपुरी खुकुरी हो एकदम। हजुर, यसलाई चाहिएमा सम्पूर्ण रूपमा कन्ट्याक्ट गर्नु होला, मैले कन्ट्याक्ट नम्बर पनि दिइसकेको छु। हजुर, यसरी फलाम कुट्दाखेरि होइन दाजु, हजुर, तपाईँहरूलाई त धेरै गाह्रो हुन्छ होला है, कतिको जिउ दुख्छ? यो छाती दुख्छ सर, एकदम जिउलाई तनाव हुन्छ नि, तर अब गाह्रो भए पनि पहिलेदेखि गरिआएको पेसा हो यो, हाम्रो जिजु बाजेदेखि नै। हजुर, यसरी तपाईँहरूले फलाम कुटिरहँदाखेरि होइन, जस्तै कि अब फलामहरू उसिटिनेर आफ्नो जिउतिर आउनु त्यस्तोहरू समस्या हुँदैन दाइ? आउँछ आउँछ, कहिले काहीँ त त्यो अनिवार्य आउँछ, नआउने कुरै हुँदैन। भनेपछि त धेरै जोखिम बोलेर काम गर्नुहुन्छ सर? काम त अनि धेरै बुद्धि दिमाग लगाएर यो यहाँ हान्दा यस्तो हुन्छ भन्ने तरिका बद्दै काम गर्नुपर्छ यो। हजुर, खेलातिर काम गर्यो भने त यो ज्ञानै जाने सम्भावना पनि हुन्छ दाइ। तपाईँको जरुरी फोन है, उठाउनु। हजुर, खुकुरी चाहिएको थियो, कहिलेसम्म चाहिने? दाजु, यो तपाईँले यतापट्टि यहाँ हेर्नुभयो भनेदेखि छैन, जस्तै कोइलाको भण्डारै राख्नु भएको रहेछ है? होइन, यो हजुर, यो भएन भने त हाम्रो कामै हुँदैन। ए, मेन चाहिँ यो कोइला हो, त्यस पछाडि फलाम, हजुर, अनि त्यो औजारहरू तपाईँ अघि नै पनि हेरिहाल्नु भयो तपाईँहरूले, यो चाहिँ भनेको कच्चा अब भनौँ पातलेको सल्लाको, यो चाहिँ हामीले पातलेको हो, पातले चाहिँ अब काँचो पातलेलाई काटेर टुक्रा टुक्रा बनाएर ठुलो खडाल खनेर मुनिबाट सुकेको दाउरा लगाएर माथिबाट चिरेर भनौँ दाउरा बाल्ने जस्तै लगाएर चट्ट माथि मुनिबाट सुकेको दाउरा त्यस पछाडि आगो फुकेर चाहिँ माथिबाट काँचो लाउँदै लाउँदै गएपछि सल्काएर बनाएको कोइला हो यो चाहिँ। भनेपछि यति कोइला चाहिँ तपाईँहरूलाई बनाइसक्नको लागि चाहिँ कति जति समय लाग्छ दाइ? यो यति कोइला हामीलाई यो भण्डार भर्नको लागि चाहिँ 4 दिन लाग्छ, के अरे अब काम गर्ने कामदार चाहिँ 4×8 लाग्छ। ए, भने 8 जनाले चाहिँ यति काटेको भनौँ। ए, भनेपछि तपाईँको जस्तो पार्क आरनको लागि चाहिने कोइला हुने चाहिँ सामान्य यो हामीलाई। यो विषयमा चाहिँ तपाईँहरूलाई चाहिँ स्थानीय सरकारले कतिको सहयोग गरिराखेको छ? यो विषयमा चाहिँ अहिले
पहिले चाहिँ हामीलाई सहयोग थिएन, अहिले चाहिँ सहयोग भइराखेको छ। किनभनेदेखि यो कच्चा पदार्थ दाउरा हामीलाई मेन त काठ चाहिने हो, रुख चाहिने हो, उहाँहरूले उपलब्ध गराइदिइराख्नु भएको छ, सरले छ भनौँ न। हजुर, अब यो खालको कोइला निर्माण गर्नको लागि चाहिँ होइन जुन पाए त्यो रुखहरू चाहिँ प्रयोग गरेर नहुने रहेछ, नहुने हो यसलाई मेन पातले अनि त्यहाँबाट के अरे सल्ला, त्यहाँबाट सखुवा। अब सखुवा त काट्ने कुरै भएन, अब दिनुहुन्न नि। त्यस्तै अब मकियो सकिएको त्यस्तै, कहिले काहीँ मकिएको रहेछ भने चाहिँ लोक यहाँ फलान ठाउँमा छ गएर काट भनेर भन्नुहुन्छ। सबैभन्दा राम्रो चाहिँ भनेको सखुवाको कोइला हुन्छ। त्यसले चाहिँ अब एक डोको म्याक्सिमम् यो कोइला एक डोको भयो भने ता के अरे 6-7 खुकुरी सक्छ। यसले चाहिँ भनेको अब त्यही हो, 10-20 खुकुरी सक्छ। अब यत्रो छ हेर्दा चाहिँ अब खाएर निकै नै छ, यसले चाहिँ त्यस्तै सक्छ। अब यो सखुवाको भए चाहिँ अलिक फारो हुन्छ हामीलाई, अब त्यो पाइँदैन भनौँ न अहिले। ल, अब हाम्रो दाजुले यहाँ उहाँले आरोहणमा कसरी काम गर्दै हुन्छ भनेर देखाइ नै रहनु भएको छ अझै पनि है। हजुर, जस तपाईँलाई भनेको बिहानैबाट फोन पनि आउनु थाल्दो रहेछ खुकुरीको लागि होइन। यो चाहिँ किन होला है, तपाईँले धेरै सस्तो दाममा दिएर हो कि होइन? उहाँले चाहिँ खुकुरीलाई धेरै नै अर्डर गर्नु हुँदो रहेछ है। अरू के अरे फ्याक्ट्रीमा भन्दा यहाँ सस्तै नै छ। अब किनभने अघि पनि भने अब गाउँघरमा अब यही हो, अब तल्लो घर माथिल्लो घर अब दर दाजुभाइ इष्टमित्र अब ले गर्दाखेरि पनि अनि अब सबैले पहिलेदेखि नै अब सरलले दिन थालेपछि अलिक महँगो चाहिँ महँगो पर्ने हो। एक दुई सयमा यति पर्छ है भन्नु भने म 1500 भन्दा 1700 दाम गर भने 1500 भन्दा दिन्न भन्नुहुन्छ। अब एक दुई सयमा किन त्यस्तो गर्ने भनेर मैले चाहिँ अलिक सस्तै दिएर चाहिँ धेर मेरो चलेको भनौँ न। ए हजुर हजुर, अनि अब जस्तै दाइलाई मैले अघि पनि भनिहालेँ होइन, जस्तै नेपालमा चाहिँ तपाईँको यहाँ तपाईँहरू उत्पादन गर्नुभएको खुकुरी चाहिँ होइन धेरै सस्तो अनि तपाईँको हाई क्वालिटीमा रहेको कारणले गर्दाखेरि चाहिँ अब भोजपुर जिल्लामा बनेको खुकुरीमध्ये चाहिँ तपाईँहरूको यो आरनतिर बनेको यो जुन चाहिँ एकदमै तपाईँको राम्रो भन्ने खालको भनाइ पनि रहेछ नि। हजुर होइन, राम्रो खालको खुकुरी भन्ने खालको भनाइ पनि रहेछ होइन, त्यो कुरा सही हो त दाजु? सही त हो त, सही नभए यसरी हेर्नु न, अब खुकुरी अब बनाएकै सकिनै जान्छ त्यस्तो भइरहेको छ। जस कामको तपाईँलाई खाँचो छैन, कामको खाँचो छैन, आज लगेर कहाँ बेचौँला भोलि कहाँ लगेर बेचौँला भन्नु पर्दैन। हामीलाई त अहिले जनशक्ति पो कम भएको छ त, अब एकजना दुईजना मान्छे अब यस्तो इच्छुक भएर आएदेखि सिक्न आएदेखि हामी सिकाउने पनि थियौँ, उहाँहरूलाई फ्री पनि हुने थियो, एक महिनाको तालिम पनि दिने थियौँ भनेको त्यो खालको अहिलेसम्म भेटिएको छैन। कति खोजी गरियो त्यही त मैले पहिला सुने, अब यो चाहिँ तपाईँले चाहिँ हँसियामा धार लगाइरहनु भएको छ है? हजुर, पुरानो एकजना दिदी आउनु भएको छ, हजुर उहाँको चाहिँ धार लगाइदिनु भन्नु पऱ्यो लगाइदिएको। ए भनेपछि तपाईँले चाहिँ बेला सान लगाइदिने कामहरू धार लगाइदिने कामहरू पनि गर्नुहुन्छ? पुरानो गर्छु म, पुरानो मर्मत गर्नु पऱ्यो भने मलाई सम्पर्क गर्दा हुन्छ, आउँदा हुन्छ। ए हजुर, नयाँ मात्रै होइन सब थोक बनिन्छ, पुरानो सबै धार लाउने, बिड लगाउने, बिड फुटेहरूको पनि बिड लगाउने काम सबै हुन्छ मसँग। अनि यसरी मर्मत गरेको चाहिँ तपाईँले कति जति लिनुहुन्छ दाइ? मैले यो मर्मत एउटा कचिएको 40 रुपियाँ लिन्छु धार लाएको। धेरै सस्तोमा गर्नुहुँदैछ तपाईँले त। हजुर होइन, मेरो विचारमा भोजपुर जिल्लामै सबैभन्दा सस्तो जस्तो लाग्यो, भोजपुर मात्रै नभएर नेपालमै सस्तो हो कि जस्तो लाग्यो कि? होइन, किनभने जस्तो यति सस्तोमा 40 रुपियाँ भनेको त अहिले के हो र होइन, चिया पनि आउँदैन नि, अब त्यति पैसामा उहाँले यति काम गरिदिनु हुँदो रहेछ है। अब यो चाहिँ उहाँलाई सम्मान गर्नै पर्छ, हामीले रेस्पेक्ट गर्नै पर्छ। अब स्थानीय स्तरमा उहाँले धेरै रिलायबल रेटमा चाहिँ यहाँको स्थानीयवासीलाई पनि सेवा पनि दिइरहनु भएको रहेछ। आफ्नो अब गाछबास कपासको हिसाबले हजुर कसरी पनि खटेर गर्नु पर्यो नि। अनि गर्मीको सिजनमा पसिना चुहाउँदै काम गर्दाखेरि त दाइ है हजुर साह्रै नै अप्ठ्यारो हुन्छ होला है? अप्ठ्यारो हुन्छ, अप्ठ्यारो भए पनि अब मैले भनिहालेँ गाछबास कपासको लागि जानु पर्यो, छोराछोरी पढ्न लेखपढ गर्न सबै यसैमा हो मेरो। हजुर, खेतीपाती सब म खेती पनि गर्दिनँ, मेरो पेसै यही हो, जबै यही हो, म सब थोक यहीबाट खाना लाउन पढाइ खर्च इत्यादि सबै धानिराखेको छ भनौँ न। हजुर, यसले नै तपाईँको परिवार धानिराखेको छ। हाम्रो प्रेम दाईले चाहिँ यहाँ धमाधम एउटा हँसियालाई मर्मत गर्ने काम गरिरहनु भएको छ। अब हाम्रो प्रेम दाईले चाहिँ धमाधम बिड बनाउँदै हुनुहुन्छ अरे। अब खुकुरी यो चाहिँ के को काठ प्रयोग गर्नुहुन्छ दाइ? यसको काठ
यो कार्ड भनेको जहीँ तहीँ पाउँदैन होला पाउँदैन यो लेखमा पाउँछ यो किनेरै ल्याउनु पर्ने यो पनि दुःख छ है दुःख छ नि हेर्नु न गाह्रो छ हजुर ओहो ल उहाँले धमाधम खुकुरीको बिँड कसरी बनाउँछ त भनेर देखाइरहनु भएको छ अब यो चाहिँ कस्तो भने ओखर को रुख रुख प्रयोग गरेर चाहिँ बनाउनु हुँदो रहेछ ए कार्ड चाहिँ ओखर हो हजुर ल दर्शकवृन्दहरू तपाईँहरूले देखिहाल्नु भयो हाम्रो दाजुले चाहिँ धमाधम ओखरको काठ प्रयोग गरेर चाहिँ खुकुरीको बिँड बनाइरहनु भएको छ र दर्शकवृन्दहरूलाई देखाइ पनि रहनु भएको छ खुकुरीको बिँड कसरी बन्छ त भनेर चाहिँ उहाँले अब हेर्नुभयो भने यहाँ सुरुदेखि तास्ने कामबाट सुरु हुँदो रहेछ उहाँको बिँड बनाउने काम चाहिँ र यसलाई पछि सेपमा ल्याउनु त धेरै नै दुःखै रहेछ यो यसो हेर्दा धेरै तासिसक्नुभयो उहाँले हेर्दा हेर्दै अहिलेसम्म तपाईँलाई चाहिँ चोटपटक लागेको छ कि छैन दाइ मलाई लागेको छ दुई तिनचोटि नि ए के हजुर यो त बिँड बनाउँदाखेरि कि के गर्दा बिँड बनाउँदा पनि उदाहरणमा अब फलाम चुर्ता पनि उफ्रेर आएर यहाँ तिन टाका लागिरहेको छ चोटपटक त लाग्छ यसमा त्यसलाई चाहिँ सामान्य रूपमा लिनु पर्यो चोटपटक त लाग्यो म गर्दै गर्दिनँ भनौँ भने चाहिँ कामै गर्न गाह्रो भइहाल्छ हजुर हजुर सामान्य रूप लिएर अब गर्नु पर्यो नि सर ल हाम्रो दाजुले धेरै मेहनत गर्नुहुँदो रहेछ उहाँको मेहनतलाई सबैले सम्मान स्वरूप एक लाइक गरिदिनु होला र यो उहाँको कलालाई सम्मान गर्दै सबैले यो भिडियोलाई सेयर पनि गरिदिनु होला र देश विदेशमा रहेका सम्पूर्ण नेपालीहरू समक्ष यो भिडियोलाई पुर्याइ पनि दिनुहोला हाम्रो यहाँका स्थानीय हाम्रो प्रेमबहादुर दाईको यो आरनको जुन उहाँको सङ्घर्ष देख्नुभयो तपाईँहरूले होइन एउटा खुकुरी निर्माण गर्नको लागि उहाँले कति पसिना चुहाउँदै हुनुहुन्छ होइन यो चिज चाहिँ तपाईँहरूले आज चाहिँ यो हाम्रो भिडियोमा प्रत्यक्ष रूपमा देख्ने अवसर पाउनुभयो अनि मेरो विचारमा धेरैजना दर्शकवृन्दहरूलाई चाहिँ आरनमा खुकुरी कसरी बन्छ त भन्ने विषयमा जानकारी पनि थिएन होला र दाइले अब यहाँ धमाधम एउटा बिँड निर्माण गरिरहनु भएको छ अब यो बिँड तिन घन्टामा फिनिसिङ हुन्छ अनि यो उद्योगमा कतिजनाले काम गरिरहनु भएको छ तपाईँहरूले यो उद्योगमा हामी चारजनाले काम गर्छौँ ए जम्मा टोटल्ली चारजनाले काम गरिरहनु भएको छ हजुर ए हजुर हजुर अनि अहिले चाहिँ तपाईँहरू घरमा को को हुनुहुन्छ घरमा अहिले त मेरो परिवार अनि साथीहरू हुनुहुन्छ चारजना हामी ग्रुपमा अब यस्तो थाल हान्ने कामहरू चाहिँ हामी ग्रुपमा गर्छौँ हजुर अनि यो बनाउने केलाई फिनिसिङ गर्ने चाहिँ घर घरमा आफ्नै छ भनेपछि यो तपाईँको सानो उद्योगले पनि चारजनालाई रोजगारी दिइरहेछ होइन दाइ छ हजुर अनि जस्तै तपाईँले यो चाहिँ आरन उद्योग चाहिँ होइन धेरै पहिलादेखि चाहिँ काम गरेको भनेर भन्नुभयो होइन अब यो उद्योगसँग सम्बन्धित समस्याहरू के छ अनि यसमा तपाईँहरूले कतिको आमदानी गरिरहनु भएको छ त्यो पनि बताइदिनुहोस् न हाम्रो दर्शकवृन्दहरूलाई हाम्रो यो उद्योगमा चाहिँ आवश्यक परेको भनेको हाम्रो यो अब कोइलाको आवश्यक पर्छ हामीलाई त्यस पछाडि भनेको हामीलाई यो अब एकदम फलामको पनि आवश्यक पर्छ हामीले तलैबाट खरिद्नु पर्ने हुन्छ कोइलाको चाहिँ अब हामीले के अरे खरिदेर मान्छे लगाएर दाउरालाई काँचो दाउरालाई काटेर त्यसलाई पोलेर कोइला बनाएर चाहिँ हामी युज गर्छौँ होइन अहिलेसम्म त्यस्तो छ ठिकै छ काम गर्नलाई सरलै छ तर अब चाहिँ अब आउने भावी पुस्ताहरूले चाहिँ यो काम नगर्ने अवस्थामा पुगिसकेको छ तपाईँ के भन्नुहुन्छ जस्तै होइन अब यो काम गर्नमा विभिन्न समस्याहरू त छ नै होइन अब तपाईँहरूले उत्पादन गर्नुभएको खुकुरी चाहिँ होइन हाम्रै जिल्लाको नम्बर वान भन्ने पनि सुने मैले होइन त्यो विषय पनि हाम्रो दर्शकवृन्दहरूलाई भनिदिनुहोस् न होइन अब अहिले अब ट्याम्केमा छको चाहिँ नम्बर वानमै गनिएको छ यो के अरे हाम्रो ट्याम्केमा छको चाहिँ अब यतिको उत्पादन गर्न यतिको फिनिसिङ गरेर निकाल्ने मान्छे चाहिँ हुनुहुन्न अब हामी दुई घर थियौँ एकजना भाइ अलिक तलै छ उसले पनि राम्रै गर्छ अनि मेरो दाई पनि हुनुहुन्छ उहाँ तिन चार घरले चाहिँ अब राम्रै उत्पादन गर्थ्यौँ अहिले हामीलाई आवश्यक परेको कुरा चाहिँ के भनेदेखि अलिकति बजारीकरण गर्नलाई पनि गाह्रो छ अलिकति त्यो चाहिँ हाम्रो यो ओडाले गर्न मिल्छ कि पालिकाले गर्न मिल्छ यो बढी बजारीकरण गर्दैदेखि चाहिँ अलिक झन् बेस्ट होला कि भन्ने जस्तो लाग्यो हजुर अनि तपाईँहरूले यो उद्योगमा के के उत्पादन गर्नुहुन्छ हामीले उत्पादन जे पनि गर्छौँ कति मार हान्नको लागि खुकुरी पनि मार हान्नको लागि बनिन्छ हँसिया बनाइन्छ अनि सानोतिनो अब के अरे कोदाला कुट्टे जे चाहिए पनि औजार यहाँ बनिन्छ उत्पादन हुन्छ यहाँ हजुर अनि यो तपाईँहरूले उत्पादन गर्नुभएको यो सम्पूर्ण सामग्रीहरू चाहिँ कुन ठाउँमा लगेर बेच्नुहुन्छ दाइ हामीले प्रायः जसो पानधारे बजार अनि भोजपुर जिल्लामा पनि जान्छ होइन जिल्लामा चाहिँ अब होलसेल मूल्यमा अलिक कमले हुन्छ अब हामीले यता बजारतिर बेच्दा चाहिँ राम्रै मूल्य कारणले बेचिन्छ भनौँ न हो तपाईँले चाहिँ अन्य बजारतिर लगेर चाहिँ सेल गर्दै गरेको मैले पनि देखिरहेको थिएँ होइन त्यसरी चाहिँ अन्य ठाउँतिर लगेर बेच्दाखेरि त तपाईँहरूलाई मुनाफा राम्रै हुन्छ होला राम्रै हुन्छ हाम्रो जस
परिश्रमको निस्किन्छ भनौँ न, मेहनतको चाहिँ फल आउँछ। अब गाउँघरमा त त्यस्तै हो, अब त मेरो मान्छे हो अलिक घटिघर भनेपछि घटिघर पनि दिनुपर्ने अवस्थै हुन्छ होइन, अब त्यस्तै हो। अब उहाँहरूले पनि काम लाग्ने मान्छे, हामी पनि अब सबै कच्चा पदार्थ पनि उहाँहरूकै सहयोगबाट नै हामीले चलिरहेकै हुन्छ। अब कोइलाको लागि दाउरा उहाँहरूले अब लु काट्न त भनेर कहिले फेरिदिनुहुन्छ, कहिले चाहिँ यति त्यही भन्ने खालको कुरा पनि हुन्छ होइन। त्यस कारणले गर्दाखेरि गाउँघरमा चाहिँ अनि यो तपाईँहरूले उत्पादन गर्नुभएको खुकुरी चाहिँ होइन अब यहाँ मात्रै बेच्नुहुन्छ कि विदेशतिर? होइन, यो मेरो मैले बनाएको खुकुरी चाहिँ अब गाउँको साथीहरूले नै अब लानुहुन्छ, बेलायत पनि पुगिरहेछ, जापान पनि पुगिरहेछ, कोरिया पनि पुगेछ, अब अमेरिकातिर पनि लानु भएको छ होइन, अब अन्य देशहरूमा निकैवटा देशमा पलायन भइसकेको छ। जस्तै यो अहिले तपाईँले होइन यतापट्टि बनाइरहनु भएको खुकुरीहरू देख्दैछौँ हामी होइन, अब यो चाहिँ कुन कुन खुकुरी हो होइन? जस्तै पहिला खुकुरी पनि भोजपुरी पुदुनी हो यो, हजुर, विभिन्न प्रकारको खुकुरी हुन्छ, सिरुपाते पनि हुन्छ। अब सिरुपातेको अहिले त्यति डिमान्ड छैन, कहिले काहीँ हुन्छ बाँस, अनि यो बाँसपातेको डिमान्ड चाहिँ धेर हुन्छ अहिले। भोजपुरी भन्दा पनि यो बाँसपाते स्टाइलको खुकुरी चाहिँ भनौँ अब लगभग 6-7 देशमै नै लगिसकेको छ भनौँ न, यहाँबाट जानेहरूले। तपाईँले चाहिँ कुन कुन आइटमको खुकुरी बनाउनुहुन्छ? सिरुपाते, बुदुना, भोजपुरी खुकुरी, त्यस्तो विभिन्न प्रकारको खुकुरीहरू हुँदो रहेछ होइन? अब यो भोजपुरी बुदुनी भइहाल्यो, अनि सिरुपाते लिम्बुवा नै भन्छ, त्यो पनि बनाउँछु म। अब आवश्यक अनुसारको उहाँहरूलाई कस्तो डिजाइनको खुकुरी चाहिन्छ त्यस्तै पनि बनिन सक्छ यहाँ। हजुर, अनि तपाईँले जस्तै एक थान खुकुरीलाई सबभन्दा महँगो कतिमा बेचिरहनु भएको छ र सस्तोमा कतिमा बेचिरहनु भएको छ? मैले एक थान खुकुरी सबैभन्दा महँगो दाम बेचेको भनेको 6,000 बेचेको छु। भनेपछि धेरै सस्तोमा बेचिरहनु भएको छ तपाईँहरूले? सस्तै छ यहाँ। हजुर, अनि के अरे सबभन्दा सस्तोवाला खुकुरी चाहिँ कतिमा बेचिरहनु भएको छ? सस्तो खुकुरी अब त्यही हेरेर हुन्छ, इन्च हिसाबले बेचिन्छ, 8 इन्चको खुकुरी छ भने 1,000 बेचिन्छ। जस तपाईँले धेरै सस्तोमा बेच्नु हुँदो रहेछ है? हाम्रो त अब भोजपुर बजारतिर अस्ति मैले बुझाएको थिएँ होइन, त्यहाँ त सबभन्दा महँगो खुकुरी 25,000 पनि मैले खुकुरी देखेँ होइन, सस्तोमा भनेको त्यहाँ तपाईँको 2,000-3,000 होइन त्यस्तो खुकुरीहरू रहेछ। तपाईँहरूले चाहिँ एकदम धेरै सबभन्दा महँगो खुकुरी भनेको चाहिँ 6,000 बेच्नु हुँदो रहेछ होइन दाइ? अब यो ठुलो मार हान्ने चाहिँ अब 8,000-10,000 बेचिरहेको छ कट्टी कट्टी, अनि अब ठुलो मार हान्ने खुकुरी चाहिँ अब 5,000। यो जुन तपाईँले यतापट्टि एउटा ठुलो हतिया बनाउनु भएको छ, एकचोटि तपाईँले उचारेर देखाइदिनु होला, यो चाहिँ मैले 8,000 बनाइदिएको। हजुर, यसको चाहिँ 8,000 पर्यो। हजुर, यो चाहिँ कति इन्चको छ दाइ? यो ठ्याक्कै 18 इन्चको छ। हजुर, भनेपछि 18 इन्चकोलाई चाहिँ 8,000 मात्रै पर्यो। हजुर, भनेपछि यो तपाईँले धेरै सस्तोमै दिइरहनु भएको रहेछ। सस्तै हो नि, भोजपुरी हेरी त यहाँ त धेरै सस्तो हो नि। हजुर, अब गाउँघरमा अब के अरे सबै थोक नै किन्नुपर्ने चाहिँ हुँदैन, ठिक्क साधारण किन्नुपर्छ त्यही हिसाबले हो नि। हजुर, अनि दाइहरूले जस्तै अब यस्तो सस्तोमा सामान दिइरहनु भएको रहेछ है, अनि तपाईँहरूलाई कतिको फाइदा भइरहेको छ त दाइ? यो अब हामीलाई त्यही हो, अब 5-6,000 बेच्ने 8,000 बेच्ने सामान चाहिँ त्यही हो, हामीलाई 2,000-2,500 फाइदा हुन्छ त्यति। हजुर फाइदा। हजुर, अनि जस्तै अब यो उद्योगमा तपाईँले काम गरिरहँदाखेरि होइन, अब चाहिँ अरू पनि विभिन्न समस्याहरू होला, चुनौतीहरू होला होइन, अब पछिल्लो चरणमा केही पनि छ भने युवाहरूले चाहिँ नेपालमा केही पनि हुँदैन होइन, अब यहाँ रहनै हुँदैन होइन, अब यहाँबाट हिँडिहाल्नुपर्छ भन्ने धेरैको मानसिकता पनि छ, तर तपाईँले चाहिँ नेपालमै बसेर यो खालको काम गरिरहनु भएको छ होइन, यो चाहिँ धेरै राम्रो काम गरिरहनु भएको छ दाइ होइन, एउटा चाहिँ उदाहरणै काम पनि गरिरहनु भएको छ। अनि युवा साथीहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ? मैले चाहिँ युवा साथीहरूलाई के भन्न चाहन्छु भने अब जुनसुकै होस् दलित अब जनजाति जसले पनि इच्छुक गर्ने के अरे इच्छुक छ म गर्न सक्छु भन्ने साथीहरू आएर चाहिँ मसँग के अरे गर्दा पनि राम्रै हुन्छ। अब तालिम लिएर गर्दाखेरि म तालिम पनि दिन सक्छु, आएर गरेदेखि अब विदेश जानुपर्ने थिएन नि, यहाँ आफ्नै रोजगारीमा होइन, अब विदेशमा गएर के अरे पैसा तलब थाप्नुको लागि अब महिना दिन पर्खिनुपर्छ, यहाँ भनेको सामान जति सक्यो जतिखेर सक्यो त्यतिखेर पैसा हुन्छ, आवश्यक पनि टर्ने कुरा हुन्छ होइन। हजुर दाजु, तपाईँले धेरै राम्रो कुराहरू गरिदिनु भयो होइन, जस्तो तपाईँले भनेपछि यहाँ स्थानीय स्तरमा कोही युवाहरू आरनसँग सम्बन्धित काम गर्न चाहनुहुन्छ भने उहाँहरूलाई तालिम पनि तपाईँले फ्रीमै दिनुहुने भयो? दिन्छु, 1 महिनाको तालिममा फ्री निशुल्क रूपमा होइन। ल भने टेम्केमा यौँ गाउँपालिका वडा नम्बर 6 आसपासमा कोही युवाहरू हुनुहुन्छ भने र यो खालको पेसा चाहिँ गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ हजुर दाजुलाई सम्पर्क गर्दा हुने रहेछ, उहाँले निशुल्क रूपमा तालिम पनि दिनुहुँदो रहेछ। सम्पर्क नम्बर हजुर 98-10 हजुर 57-65-96 हो। कोही इच्छुक हुनुहुन्छ भनेदेखि मसँग
सम्पर्क सिधा रूपले गर्दाखेरि हुन्छ, म तपाईँहरूलाई एक महिनाको तालिम निशुल्कै हुन्छ। हजुर, अनि दाजुलाई मैले एउटा कुरा के पनि सोधेँ भने नि, जस्तै यो तपाईँहरूले उत्पादन गर्नुभएको खुकुरी अन्य जिल्लातिर चाहिँ कतिको जान्छ दाइ? अन्य जिल्लातिर पनि अब भ्याइ नभ्याइ नै हुन्छ, अब अहिले बनायो भरे हुँदैन, अब त्यो गाउँ गाउँमै जान, अब गाउँको मान्छेहरू अन्य जिल्लाबाट अब कर्मचारीहरू आउनु भएको छ भने हुन्छ, खपत निकै नै लानुहुन्छ उहाँहरूले। एक एकपल्ट दुईवटा लानु भने अर्कोचोटि आउँदा चारसम्म लानुहुन्छ उहाँहरूले। हजुर, अनि तपाईँलाई अन्य जिल्लाबाट हेर्ने सम्पूर्ण साथीहरूले होइन, तपाईँले उत्पादन गर्नुभएको खुकुरी किन्न चाहनुहुन्छ भनेदेखि चाहिँ कसरी किन्ने, वा तपाईँलाई सम्पर्क गर्नु पर्यो भने कसरी गर्ने होला? उहाँहरूले सम्पर्क मेरो नम्बरमा गर्दा हुन्छ, म त होम डेलिभरीको पनि व्यवस्था मिलाइदिन्छु उहाँहरूले इच्छुक हुँदाखेरि। फोन नम्बर दिनुहोस् न दाइ तपाईँको, के छ होइन, जस्तै उहाँहरूले खुकुरी अर्डर गर्नु पर्यो भनेदेखि चाहिँ 98-10-57-65-96। फेसबुक त चलाउनुहुन्न तपाईँ होइन? चलाउँदिनँ, भनेपछि तपाईँलाई अनलाइन अर्डर गर्नु पर्यो भनेदेखि चाहिँ यही नम्बर कन्ट्याक्ट गर्नुभयो भनेदेखि उहाँले कुरियर गरिदिनुहुन्छ होइन दाजु? हजुर, कुरियरको चाहिँ चार्ज चाहिँ लिनुहुन्छ होला होइन? हजुर, चार्ज लाग्छ, कोरियर चार्ज लाग्छ। अनि एउटा मेरो भनाइ चाहिँ के भनेदेखि, अब आउने भावी पुस्ताले हाम्रो आरामको काम गर्न गाह्रै नै छ, अब अहिले युपै पाइँदैन, सब विदेश पलाइन्छ, कसैले इच्छुक हुनेहरूले चाहिँ आएर मसँग यही नम्बरमा कन्ट्याक्ट गरेर जुनसुकै भाइ बहिनी अथवा जसले पनि इच्छा हुनेले चाहिँ सम्पर्क गर्दा हुन्छ है मसँग। अनि दाइलाई मैले के पनि सोधेँ भने नि दाजु होइन, अब तपाईँले तपाईँहरूको यो जुन उद्योग छ होइन, कति पुस्ता अगाडिबाट सुरु भइरहेछ दाइ? हो यो मेरो चाहिँ मैले लगभग थाहा पाउँदाखेरि चाहिँ 5 पुस्तै भयो यहाँ हामीले गरेको। भनेपछि तपाईँहरूको चाहिँ जेजु बाजे बराजुबाट सुरु भयो, बराजुबाटै सुरु भएको। भनेपछि तपाईँको पुस्तासम्मले गरिरहेको छ होइन, आगामी तपाईँको छोराहरूले होइन वा चाहिँ तपाईँको भावी पुस्ताले होइन यो उद्योगलाई सञ्चालन गर्ने वा यो पेसालाई फेरि निरन्तरता दिने कतिको सम्भावना देख्नुहुन्छ तपाईँ? छैन यो सम्भावना, किनभने अब मेरो एक भाइ छोरा हो, अलिक ऊ अपङ्गै छ है। हजुर, अब ऊ अपङ्ग नभएको त म कन्फर्मै यो कामलाई म सिकाउने थियो, यो लोप हुँदै गएको काम छ नि त अहिले, अब यसलाई सिकाउँदा राम्रो हुने थियो। अपङ्ग भएको कारणले गर्दाखेरि म पछि चाहिँ अब छैन त्यस्तो पुस्ताहरू भनौँ। ए भनेपछि अहिलेको नयाँ पिँढीले चाहिँ यो पेसालाई निरन्तरता दिने सम्भावना न्यून देख्नुहुन्छ तपाईँ? छैन, हजुर छैन, अब यो कामै फोहोरी काम भन्छन्, घिनलाग्दो भन्छन्। अहिले जति पनि युवाहरू चाहिँ के छ भने कि सुनपट्टि जाने होइन, सुनार काममा चाहिँ सफा पनि भयो, अब जेला जर्ती भन्छन् उहाँ हल्का काम भयो, अब के अरे धेरै लगनले अब उहाँ पनि पैसा कमिने हिसाबले गर्दाखेरि उता जाने कुरा भयो। यो हाम्रो चाहिँ थोरै लगानीमा पनि गर्न सकिने काम हो, तर अब यो काम फोहोर धेर भएकोले धुलो मैलो भएकोले अब आउने भावी पुस्ताले चाहिँ नगर्लान् जस्तो छ है। तपाईँहरूले कच्चा पदार्थको रूपमा कोइला प्रयोग गर्नुहुन्छ होइन? हजुर, अनि कोइला चाहिँ तपाईँहरूले कहाँबाट ल्याउनुहुन्छ दाइ? अहिले त यो अब गाउँमै अब हामीले अब भनौँ त्यस्तै हो, कसैलाई खुकुरी बनाइदियो भन्नुहुन्छ खुकुरी बनाइदियो, कसैले अब एक डोको फ्रीमा काट्नु भन्नुहुन्छ, त्यस्तै त्यस्तै गरेर कोही कोहीसँग अब पैसै लगाएर पनि हामीले किनेर पनि काम गर्नुपर्ने हुन्छ कोहीको अवस्थामा, त्यस्तै छ। भनेपछि दुःख छ दाइ? दुःख छ नि, अब गोल काट्ने भन्छ क्यार है, अब त्यो गोल काट्नको लागि चाहिँ कतिको दुःख छ दाइ? एकदम दुःख हुन्छ नि, काँचो रुखलाई अब ढालेर अनि त्यहाँदेखि अब पोलेर अनि अब त्यो त्यस्तो आगोहरूलाई निभाउने बेलामा धेरै गाह्रो हुन्छ, निभाएर अनि फेरि पाखामा फिजाएर फेरि चिसो बालुवा खोजेर चिसो बालुवाले निभाएर ल्याउन धेरै गाह्रो हुन्छ नि। भनेपछि तपाईँहरूलाई कच्चा पदार्थको लागि पनि धेरै नै गाह्रो छ? गाह्रो छ नि। भनेपछि एकजनाले मात्रै यो खालको काम गर्छु भनेर चाहिँ उहाँहरूलाई समस्या हुने रहेछ होइन? एकजनाले हुँदैन यो काम। हजुर, यो काम सानो तिनो काम गर्न पनि दुईजना चाहिन्छ, नभए म्याक्सिमम हामीले 3-4 मान्छे चाहिँ अनिवार्य हुनुपर्छ। हजुर हजुर, अनि जब तपाईँहरूले चाहिँ गोल काट्नुहुन्छ है, अब त्यसलाई ढुवानी पनि गर्नु पर्यो होला होइन, समस्या छ नि होइन? हजुर, अब सम्झेर ल्याउने भने त यो खुकुरी हामीले अब 3,000-3,500 बेच्दा मात्रै हामीलाई अब फाइदा हुने खालको हुन्छ, अब अब त्यस्तै हो, अब यो खुकुरी अब धेरै महँगो दाममा भनेको हामीले 2,000 माथि बेच्न सकिएको छैन, यो अलिक अब यो बजारीकरणै नभएर त होला नि, अब भन्न त्यस्तो भएको चाहिँ छ अहिले भनौँ न। हजुर, ल अब हाम्रो दाजुको यो खुकुरी उद्योगमा आएर चाहिँ तपाईँहरूले पनि जस्तै उहाँले यस्तो औजारहरू निर्माण गरिरहनु भएको छ, हेर्नु भने खुकुरीहरू अनि यस्तो हात हतियारहरू चाहिँ उहाँको उद्योगमा निर्माण हुँदो रहेछ, र तपाईँहरूलाई पनि यस्तो खालको हात हतियार चाहियो, भोजपुरी खुकुरी चाहियो होइन भनेदेखि तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ, दाजुले अघि पनि सम्पर्क नम्बर दिइसक्नु भएको छ होइन दाजु? अब यो तपाईँको जस्तै
अहिले निर्माण गरिनु भएको खुकुरीहरू होइन, जस्तै यहाँ हेर्नुभयो भनेदेखि एकदमै उहाँले भनेको चाहिँ हजुर नम्बर वान टाइपको त्यो हजुर फलाम प्रयोग गरेर मात्रै बनाउनुहुन्छ उहाँले होइन दाजु, अब यो फलाम फलामको पनि क्याटेगोरी हुँदो रहेछ होइन है, क्वालिटी हुन्छ क्वालिटी हुन्छ, यो चाहिँ एकदमै उहाँले हाई क्वालिटीवाला फलामको मात्रै निर्माण गर्नुहुन्छ। उहाँहरूले चाहिँ एउटा खुकुरी निर्माण गरिसके पछाडि चाहिँ लगभग लामो समयसम्म टिक्ने खालको खुकुरी हो नि दाजु, होइन हुन्छ, जोगाएर पहिले चलायो भने हुन्छ दस आठ वर्षै हुन्छ पहिले, अब यो नयाँमा चाहिँ लगेर हड्डीमा हान्न मिलेन, काँचो काट्नु हो भनेदेखि एक डेढ महिना काँचो काटेर त्यसपछि चाहिँ जेमा हान्दा पनि झर्दैन पनि दौडिँदैन यसरी भनिन्छ। अनि दाजुलाई मैले के पनि सोधेँ भने नि दाजु होइन, यो तपाईँहरूले यो उद्योगमा होइन जस्तै के भयो खुकुरी कट्टी अनि त्यसपछि हँसियाहरू निर्माण गर्नुहुँदो रहेछ होइन, अब यी सबै सामानहरूको मूल्य पनि बताइदिनुहोस् न तपाईँले मलाई, जस्तै हँसिया निर्माण गर्दा कति लाग्छ? ए यो एउटा हँसिया नयाँ बनाएको चाहिँ यहाँनिर 300 रुपियाँ लाग्छ, धेरै सस्तो रहेछ है हजुर। अनि त्यस्तै अरू अरू यो अब यो कट्टी बनाउनु हो भने यसको पनि हेरी हेरी हुन्छ, यसको अब के अरे 8000 छ, यो 18 इन्चको छ, यो भन्दा माथिको चाहिँ 10000-12000 पर्छ, अनि यो भन्दा तलको चाहिँ 5000 आउँछ, 5000 भन्दा मुनिको चाहिँ बनिँदैन यो पट्टी बनाउँदाखेरि। अब यो खुकुरीको मूल्य अब 2000 रुपियाँ छ, यसमा यो दाप पनि परेको हुन्छ है दाप, यो दाप छ है त्यसको 2000 रुपियाँ छ, यो दाप चाहिँ यो हामीले छालाको बनाउनुहुन्छ होइन, हामीले बनाउने नै यो खरिद्ने, हामीले पनि खरिद्नै पर्छ, यो दाप बनाउने चाहिँ हुनुहुन्छ यहाँ पर सल्यानीमा, अनि दामामा पनि हुनुहुन्छ यो खालको दाप बनाउने, हजुर क्वालिटी चाहिँ अलिक दामाको राम्रो छ भनेपछि दाप समेत, मैले दापको खुकुरीको डिजाइन दिने यो खालको बनाइदिनु दाप भनेपछि उहाँहरूले बनाउनुहुन्छ भनेपछि दाप समेत गरेर चाहिँ कति लिनुहुन्छ? 2000 रुपियाँ यसको, ए हजुर 2000 दाप समेत गरेर, दाप बिना चाहिँ कति पर्यो? दाप बिना 1500 आयो, ए हजुर भनेपछि दापको 500 रुपियाँ पर्यो एक्स्ट्रा, हजुर। अब जस्तै यो जुन छ नि, अब हामीले सुनेको पहिला नेपालीहरूले युद्ध लड्दाखेरि खुकुरी पनि प्रयोग गर्थ्यो अरे भनेर सुने हो हामीले, अब त्यो खुकुरीहरू पनि तपाईँहरूले निर्माण गर्नुहुन्छ? होइन यही खुकुरी त उहाँहरूले पनि युद्ध गर्दाखेरि लड्नु भएको, यिनै खुकुरी त हुन्, हजुर। ल आज हाम्रो दाजुले धेरै कुराहरू भनिसक्नुभयो है, हाम्रो दर्शकवृन्दहरूले चाहिँ आरनमा कसरी काम हुँदो रहेछ भन्ने कुरा पनि देख्नुभयो होइन, त्यो बाहेक उहाँले चाहिँ खुकुरी उद्योगमा चाहिँ कस्तो प्रकारको समस्याहरू छन् होइन, त्यो विभिन्न कुराहरू चाहिँ होइन अब अझ विभिन्न प्रकारको कुराहरू चाहिँ अब हाम्रो दाइले भनिसक्नु भएको छ। ल यति भन्दै चाहिँ अन्तिममा दाजु के छ, दाजु के भन्नुपर्ने कुराहरू? मेरो भनाइ चाहिँ के छ भने, कोही इच्छुक हुनुहुन्छ भने के अरे यो भावी पुस्ताहरूलाई पनि हामीले गरेको काम के अरे अब आउने पुस्ताहरूले पनि गरून् भन्ने मेरो चाहिँ एउटा सोचाइ छ, कोही युवाहरू त्यस्तो खालको इच्छुक हुनुहुन्छ भनेदेखि मसँग सिधा रूपमा कन्ट्याक्ट गरेर आएर काम सिक्छ राम्रो होला जस्तो लागेको छ। हस् दाजु, तपाईँलाई धेरै धेरै धन्यवाद है, धन्यवाद भाइ, धन्यवाद।